आज हामी नेपाली फिल्मकी एकजना एकदमै चिनिएको अनुहार करिश्मा मानन्धर उहाँको बारेमा अलिक गहिरिएर कुरा गरौँ न। गरौँ न। सदाबहार सुन्दरी भनेर चिनिनुहुन्छ उहाँ त। हो नि। अनि हामीसँग केही लेखहरू पनि छन् जसले उहाँको यात्रालाई समेटेका छन्। त्यही आधारमा कुरा गरौँला। 14 वर्षमै फिल्म खेल्न सुरु गर्नुभयो अरे होइन, सन्तानबाट। हो त, कस्तो अचम्म है त्यति कलिलो उमेरमा। अनि त्यहाँबाट सुरु भएर झन्डै 3 दशक त उहाँले नेपाली फिल्ममा राजै गर्नुभयो भन्दा हुन्छ। एकदम। त्यो यात्राका मोडहरू अनि अलि चर्चामा आएका विषयहरू पनि हेरौँला। सुरु गरौँ उहाँको डेब्युबाटै। वास्तविक नाम त बुनु केसी रे नै हो। बुनु केसी 32 पुतली काठमाडौँमै हुर्किनु भएको। अनि फिल्ममा कसरी आइपुग्नु भयो त? उहाँको छिमेकी हुनुहुन्थ्यो रे एकजना प्रकाश अधिकारी। उहाँले नै चिन्नु भएको रे, यो केटीमा त हिरोइन बन्ने सम्भावना छ भनेर। ए हो र? अनि उहाँले नै निर्देशक प्रकाश थापासम्म पुर्याइदिनु भएको। अनि प्रकाश थापाले नै करिश्मा नाम राखिदिनु भएको हो। 2042 सालमा सन्तान रिलिज भयो। त्यही बेला प्रकाश थापाले नै नाम जुराइदिनु भएको रे। 14 वर्षको उमेरमा पहिलो फिल्म। अनि त्यो फिल्म हिट पनि भयो। त्यसपछि त पछाडि फर्केर हेर्नु परेन उहाँले। हो त। कति फिल्म हिट भयो त्यसपछि? मायालु, कस्तुरी, ट्रक ड्राइभर, पन्छी, साथी, वसन्ती, लिस्ट लामै छ। अनि विशेष गरी राजेश हमालसँगको जोडी त एकदमै हिट। दर्शकले खूब मन पराए नि त्यो जोडीलाई। हो नि। झन्डै 3 दशकको सक्रियता यसले नेपाली फिल्म उद्योगमा कस्तो छाप छोड्यो होला? के भन्छन् श्रोतहरूले? श्रोतहरूले के भन्छन् भने उहाँको लामो र सफल करियरले अभिनेत्रीलाई हेर्ने दृष्टिकोण नै फराकिलो बनायो रे के। मतलब सुन्दरता र अभिनय त छँदै थियो, तर उहाँको जुन निरन्तरता थियो, जुन स्टारडम थियो, त्यसले गर्दा नयाँ आउने अभिनेत्रीहरूको लागि उहाँ एउटा आइडल जस्तै बन्नुभयो। प्रेरणाको स्रोत। प्रेरणाको स्रोत। अनि वसन्ती जस्तो फिल्ममा त फरक भूमिका पनि गर्नुभयो नि, व्यावसायिक मात्र होइन। हो, त्यो पनि याद छ। तर करियर यस्तो राम्रो चलिरहेको बेला उहाँ अचानक अमेरिका जानुभयो नि 2061 सालतिर। त्यो बेला अलि अचम्मै मानेका थिए धेरैले। लेखहरूमा त उहाँले रिफ्रेश हुन गएको भन्नुभएको छ। हो, उहाँको भनाइ त्यही छ। लामो समय एक्सन कटमा बिताएँ, अलिकति ब्रेक लिउँ, नयाँ ठाउँ घुमौँ भनेर गएँ भन्नुहुन्छ। तर नेपालमा त आलोचना पनि भयो क्यारे? भयो नि, किनभने उहाँ एकदम पिकमा हुनुहुन्थ्यो त्यो बेला। 5 वर्षभन्दा बढी बस्नुभयो फेरि। तर उहाँले पछि भन्नुभएको छ, अमेरिकामा भए पनि मन चाहिँ नेपालमै, नेपाली फिल्ममै थियो रे। अनि फर्कने कारण चाहिँ? एउटा रोचक कुरा छ। कर्ण साक्यको किताबको एउटा लाइनले छोयो रे उहाँलाई। कुन लाइन? त्यो विदेश जाँदा मान्छे रुटलेस, नेमलेस, फेसलेस हुन्छ भन्ने खालको। त्यो पढेपछि चाहिँ हो है, आफ्नो ठाउँ त आफ्नै हो भन्ने लाग्यो रे। अनि फर्कनु भयो? फर्केर फेरि फिल्ममा सक्रिय पनि हुनुभयो, अभिनय निर्माण दुवैमा। तर पछिल्लो समय चाहिँ फिल्मभन्दा अलि फरक क्षेत्रमा बढी चर्चामा हुनुहुन्छ है, जस्तो पढाइ अनि राजनीति। हो, अहिले उहाँको सक्रियता त्यतातिर बढी देखिन्छ। अनि अर्को एउटा ठूलो चर्चाको विषय महानायिका उपाधि। त्यो पनि निकै बहस भयो। यसको पनि पृष्ठभूमि रहेछ नि त, पहिले नै दिने कुरा भएको रे। हो, करिब 15 वर्ष अघि त्यो बेला प्राविधिक सङ्घले राजेश हमाललाई महानायक घोषणा गरेको थियो। त्यही कार्यक्रममा करिश्मालाई महानायिका दिने तयारी थियो रे। तर केही विवाद भयो अनि उहाँ अमेरिका पनि जानुभयो। त्यो कुरा त्यत्तिकै रोकियो। अनि अहिले आएर चाहिँ? करिब 1 वर्ष जति भयो होला, आरके इन्टरटेनमेन्ट ग्रुप भन्ने संस्थाले उहाँलाई औपचारिक रूपमै महानायिका घोषणा गर्यो। राजेश हमाल नै सुयास लगाइदिनु भएको थियो क्यारे त्यो कार्यक्रममा? हो, राजेश हमाल नै उहाँको योगदानको सम्मान भनेर दिइयो। तर फेरि विवाद त भयो नि होइन? भयो त। आयोजकले सम्मान भने पनि कतिले प्रश्न उठाए, यो उपाधि करिश्मालाई नै किन? गौरी मल्ल हुनुहुन्छ, रेखा थापा हुनुहुन्छ, अरू नामहरू पनि आए। भनेपछि यो उपाधिले व्यक्ति भन्दा पनि त्यो महान भन्ने कुराकै मापदण्डमा बहस ल्यायो। हो, ठ्याक्कै। स्रोतहरू हेर्दा त्यही देखिन्छ। मतलब नेपाली फिल्ममा ठूलो वा महान मान्ने आधार के त? लामो करियर, बक्स अफिस, समीक्षकको नजर कि समग्र प्रभाव? यसमा फरक मत देखियो। उहाँको पुरा यात्रा हेर्दा 14 वर्षमा डेब्यू, लामो सफल करियर, बीचमा त्यो अमेरिका बसाइको ग्याप, फेरि पुनरागमन, अनि अहिले पढाइ, राजनीति र यो महानायिकाको चर्चा निकै उतार चढावपूर्ण रहेछ नि। एकदमै। कति धेरै फरक चरणहरू छन् उहाँको जीवन र करियरमा। यसले एउटा प्रश्न चाहिँ उब्जाउँछ है मनमा। के प्रश्न? आखिर नेपाली चलचित्रमा एउटा अभिनेत्रीको विरासत मतलब लेगेसी त्यो केले निर्धारण गर्छ त? पर्दामा देखिएको त्यो चमक, त्यो लोकप्रियताले मात्रै हो कि पर्दा पछाडिको उनको त्यो यात्रा, सङ्घर्ष, अरू क्षेत्रमा देखाएको सक्रियता
त्यसले पनि अर्थ राख्छ। हो, यो चाहिँ साँच्चै सोच्नुपर्ने कुरा हो। निरन्तरताले हो कि कुनै विशेष भूमिकाले हो कि वा त्यो समग्र प्रभावले हो? यो प्रश्न दर्शक र श्रोताहरूलाई पनि छोडौँ न त, उहाँहरूले के सोच्नुहुन्छ?